नमस्ते, काष्ठमण्डप टेलिभिजन हेरेर विश्व जगतमा छरिएर बस्नुभएका भक्तजनहरूको जय र कल्याण होस् भन्न चाहन्छु। जुन आज मैले सरस्वती माताको ठुलो उपहारको रूपमा हरेक भक्तलाई कसरी दिइबक्सेको छ, कसरी बाणी बक्सिन्छ भन्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउने छु। र यो प्रवचन भनेको विभिन्न प्रकारको ज्योतिषी या बामन जातिहरूलाई गाली गर भनेर चित्त दुखाउनु पर्ने छैन। बामन जातिहरूले पनि उहाँहरूले गलत गर्नुभएको छ, सही बाटो देखाउनुहोस्, सही मार्ग हिँडाउनुहोस्। आफ्नो शिक्षा हो, त्यो शिक्षा र कलाले खानी हो। त्यो कला र शिक्षा चाहिँ नराम्रो पाटोतिर हिँड्यो भने कला पनि गयो, शिक्षा पनि गयो भन्ने कुरा ज्योतिषीले बुझ्नुपर्ने आवश्यकता छ। श्री महासरस्वती माता हजुर नै माता हो, हजुर नै पिता, हजुर नै धनी की भक्ति दिनी माँ, विश्व भूमि नै आमा अलिपात्र धनी हुन लागो, सरस्वती माता देउन हो सबलाई शुद्धिको बुद्धि, सबलाई हो देउन हो सुकर्मको हो बुद्धि, राम्रो हो पावनको बुद्धि देउन मा, हे सरस्वती हे माता पिता विश्व भूमि राये हामी हिराहन्छौँ। यो जगत विश्व जगतकै भक्तको मनमा सुदैको बुद्धि देउ सरस्वती आमा, रगतको मैदान हुँदैन भन्देऊ, फुलकै थुङ्गाको मन गरौँ भन्देऊ, विश्व जगतै भक्त मिलेर हिँडिदेऊ भन्देऊ, हे सरस्वती माता पिता विश्व भूमि आमा नै स्वर्गलाई बचाऊ भन्देऊ मा, जय जय महासरस्वती। यो जगतको विश्व भूमिमा हामी हर प्रकारका भक्तहरू बस्ने गरेका छौँ, हर प्रकारको भक्तिको भावन गर्ने गरेका छौँ। यो एउटा कपडा सिलाउने भक्तको मात्र कुरा होइन, एउटा जुत्तान्ता सिलाउने या तपाईँको चाहिँ एउटा फलाम्ता बनाउने भक्तहरूलाई पनि हेला गरेका छन्। त्यो एउटा आफूले यो मेमोरीको बुद्धिले पहिला मानवलाई अब पकाउने भाँडा बनाउनु पर्यो, विभिन्न प्रकारको हतियार काट्ने बनाउनु पर्यो, भनेपछि उसले त्यो कामको बुद्धि लगाएर योबाट यो निक्लिन्छ भनेर बुद्धि लगाएर एउटा फलामबाट खुकुरी बनायो, त्यसले तपाईँको चाहिँ हतियार बनायो, विभिन्न प्रकारको चिज बनायो, त्यसलाई लगेर कामीमा, यसले छोएको पनि जल चढ्दैन, यसले छोएको तपाईँको चाहिँ भनौँ घरमा गयो भने घरमा चाहिँ अन्नहरू चल्दैन, पकाएका कुरा छुनहुन्न भन्ने कुरा गर्नुहुन्छ, अनि उसले बनाएको भाँडा किन चलाउनुहुन्छ? म यो सोध्न चाहन्छु ज्योतिषी वर्णज्यू, बामन वर्णज्यू अनि जजमानज्यू, यिनलाई पनि सोध्न चाहन्छु। यो उनीले बनाएको भाँडा चाहिँ घरभित्र पसेर मजाले पकाएर भोजन गर्न हुने, उनीले बनाएको हतियारले काटेर हरेक चिज भोजन गर्न हुने, तर उनीहरूले बनाउने भक्तलाई घरभित्र छिराउन किन नहुने? किन नहुने? यो द्वन्द्व गराएको कसले? बामन छेत्री यिनी जातिहरूले, जाति कोही पनि हुँदैन, देवताले त भनिराखिसकेको छ मलाई दृश्यका ज्योतिहरूमा, हामी एक पुरुष एक महिला यिनी बाहेक अरू केही पनि होइन। यो मानवले एउटा लडाइँ र झगडा आतंक फैलाउने कार्य गरेका छन् भक्त, यी मानव बौलाएका हुन्, यी विभिन्न प्रकारको श्री स्वस्तानी माताहरूका विभिन्न प्रकारका पुस्तक निकाल्ने मानव बौलाएका मानवहरू भनिभक्सेको छ। देवताले यो विश्वास गरिबक्सिन्न, मानवले सेतो कागजमा कालो अक्षरलाई लेखेर दुनियाँलाई ठग्ने काम गरिबक्सेको छ। देवताको कानुन त के हुन्छ भने, एकपटक देवताको कानुन यो मानवको एउटा कपालको रौँ जति देवताले हल्ल्याइबक्स्यो भने संसारको सृष्टि
भूमिमा धेरै दखल पर्नेछ। त्यस्तो कर्म देवताको शक्ति हुन्छ। देवताको संसारको शक्ति भनेको जलकुण्डमा पनि सर्वडम शक्ति र अग्नि माताहरू विभिन्न प्रकारको मानवले बनाएका चालक दौडानमा पनि देवताले आँखा लगाई बक्सिन्छ। मानवले चलाएको साधनहरू किन पल्टियो, मानवले चलाएको साधन किन पल्टियो भन्दाखेरि उसको नजरमा एकपटक देवताले एउटा मानवलाई एक दिनमा पागल बनाइदिन्छन्। भगवान्ले हरेक मानवको एक दिन पागल हुन्छ, एक सेकेन्ड किन नहोस्, एक मिनट एक सेकेन्डको घडीमा हरेक मानवहरू पागल हुन्छ। त्यस कारणले गर्दाखेरि सवारीदेखि विभिन्न प्रकारका दुर्घटना त्यो चिजले भइसकेको हुन्छ। भगवान्ले आमाको कोखबाट बालकलाई आमाको काखमा छोड्दैखेरि लेखी बक्सिन्छ कि यसको के कार्य गर्नुपर्छ, कसरी मृतलोकमा जानुपर्छ भन्ने कुरा भगवानको यो तीन नेत्रको तावधानमा लेखी बक्सेको हुन्छ। आमाको कोखमा नौ महिना बस्दाखेरि नव धारणका नव गराहरू विभिन्न प्रकारका गृतधानहरू देवताले लेखिराखी बक्सेको हुन्छ। बाबु त यतिखेर आमाको कोखबाट निस्केर आमाको काखमा बस्ने हो, मर्ने बेलामा मरेर जाने बेलामा पनि आमाकै काखमा जाने हो, हामी कहीँ पनि जाँदैनौँ। एउटा बाउ आमा भनेको त एउटा देखाउने डोरा मात्र हो, तर सबै दिएको भनेको त देवताले हो। सबै चिज दिएको हरेक जगतको विश्व सृष्टिमै देवताले दिएका चिज हुन्, तर यी मानवहरू कुरुतुम र राक्षस हुँ तन्त्रका। हामी सबै पहाडीहरू एक हौँ, हामी पहाडीहरू सबैमा जलको कुण्ड रगतकै कुण्ड सबैको शरीरमा छ। जीव जन्तुको पनि रगत काट्नुहोस् उस्तै प्रकारको आउँछ, मानवको पनि उही प्रकारको आउँछ, भिन्नता केही पनि छैन। अनि जीवलाई काट्दा उसको जीव शरीर काट्दा दुख्दैन, तपाईँलाई अलिकति घाउ चोट लागो या आफूलाई भनी तपाईँ हस्पिटल धाउनुहुन्छ, आफ्ना छोराछोरीलाई कसैले टोको या जीव जन्तुले टोको या चाहिँ लडेर हात खुट्टा भाँचियो भने तपाईँ दौडाएर हस्पिटल पुग्नुहुन्छ, जीव जन्तुलाई वध गरेर मासुन्ता भोजन गर्नुहुन्छ भने त्यो त आफ्नो शरीरको आफ्नो शरीरमा रूप र परिवर्तन भगवानको भक्ति गर्नुपर्छ। र जीव र जन्तुलाई वध गरेर खानुहुन्छ भने तपाईँ मानव पनि अब वध गरेर खानुहोस्, किन पशुपति धानमा लानुहोस् या गङ्गाको धानमा लगेर हामीले तपाईँको जलाउनु पर्ने आवश्यकता छैन, अब नजलाउनुहोस्। अबको केही वर्षपछि मानवले अन्न खान पाउँदैनन्, मैले अन्नपूर्ण आमालाई मन्दिर कुनै पनि दौडानमा फ्याँक्न हुन्न भनेर मैले पटक पटक भने, तर हजुरहरू कानामा तेल हालेर बस्नुहुन्छ, नराम्रो कार्य या नराम्रो लुगा लगाएको फेसन लगाएको भक्तको फोटो खिचेर हाल्नुहुन्छ, नराम्रा फिल्महरू बनाएका हेर्नुहुन्छ, तर भगवानको प्रवचन सुन्ने फुर्सद कहाँ हुन्छ? सत्य कुरा सुन्न मानवलाई घेडा हुन्छ, सत्यको कुरा गर्यो भने मानवलाई पापी सम्झिँदो रहेछ यो जगतमै। जीव र जन्तुको जसले वध गरेर या वध गरेर मासु खान्छ, अब आफ्नो शरीरको मासु या आफ्नो सन्तानको मासु या आफ्नो आमा बाउको मासु पनि आफै पकाएर खायो भयो, किन गङ्गाको जलमा लगेर दुर्गन्धित गनाउनु, चुलामा लगेर पकाएर भाँडामा खाए भइगयो त। जीव र जन्तुको काटेर मासु खाइन्छ भोजन भनी आमा बाउको सबै मृतलोकमा गएकाहरूलाई कुनै पनि जलको गङ्गा या कुनै पनि ठाउँमा जलाउनु पर्ने आवश्यकता भएन, अब तिमीहरूले यो चिज पनि खान नपाउने अवस्था आउँछ अबको दिनमा मानवी भक्तहरूले। आमा बाउको पनि मासु त उति नै खाइसकेका छौ, किनभने बाबु आमाले दिएको श्री सम्पत्ति माथि रजाई गर्छौँ। बाउ आमाले हुर्काउँदाखेरि कति कष्ट गरेर हुर्काउँछन्, तर त्यो बाउ आमाको काजक्रिया नगर्ने, बाउ आमाको श्राद्ध गर्न नहुने, बाउ आमाको चाहिँ काजक्रिया गर्दिनँ म भनेर हिँड्ने यी मानव होइनन्, दानव हुन् भन्ने त यसै बुझिएको छ। त्यस कारणले जो जसले अब जीव जन्तुलाई वध गरेर मासु खान्छ, आफ्नो बाबु आमालाई मृतलोकमा गएपछि पशुपति कुनै पनि ठाउँमा लगेर जलाउनु पर्दैन, आफ्नै चुलोमा राखेर पकाएर खाऊ, त्यही नै राम्रो हुन्छ। यही सिकेका छौ अबका अहिलेका जुन पढाउने मास्टर टिचर पढाउनेहरूले, अहिलेका युवा युवतीहरूले यही सिकेका छन्, यही विद्या पढेका छन्। किनभने उनीहरूलाई अन्नपूर्ण लगेर मन्दिरमा फ्याँक्न हुन्न भन्दा हामी भोला हुने,
अन्नपूर्णहरू राख्नुपर्छ, अन्नपूर्ण आमालाई माया गर्नुपर्छ, यो जगतको सृष्टि अन्नको उत्पन्न गर्नु पर्यो भन्ने भावना चाहिँ राख्दैनन् यी विभिन्न प्रकारका दलालीका कारदानहरूले। अनि राम्रो कुरा भनौँ भने, नराम्रो सोच्छौ भने तिमीहरू कि लोभै लोभमा हिँड्ने, धनका दलतले कुन मानव बच्न सकेको छ, कुन हस्पिटलबाट डक्टरले बचाउन सक्छ मृत्यु लोकमा गएको भक्तलाई, म यो सोध्न चाहन्छु। कुन चाहिँ डक्टरले बचाउन सक्दो रहेछ, कुन चाहिँ वैज्ञानिकले बचाउन सक्दो रहेछ, कुन चाहिँ ज्योतिषीले बचाउन सक्दो रहेछ, कुन चाहिँ माताले बचाउन सक्दो रहेछ, कुन चाहिँ पिताले बचाउन सक्छ, कसैले पनि बचाउन सक्दैन। शरीरको तनमन आमाले लगिसकेपछि आमाले दिएको तनमन आमालेको पोल्टामा जान्छ, अरू कसैको पोल्टामा जाँदैन। आफ्नो बाउआमा भनेको त एउटा कर्मको डोरो देखाउने हुन्, जन्म र दाता दिने भनेको आमाहरू नै हुन्, देवताहरू, देवताकै हंस आउने हो हाम्रो तनमनको शरीरमा शक्ति, अरू कसैको आउँदैन। विश्व जगतका भक्त पहाडी सबैलाई देवताले दिने, जीव जन्तु यो हरियाली फुल सबै देवताको सम्पत्ति हो, हामी पनि देवताको सम्पत्ति हो, हाम्रो केही पनि आफ्नो हुँदैन, केही पनि आफ्नो हुँदैन। अनि तपाईँहरू लडाइँ झगडा किन गर्नुहुन्छ, यहाँ अरबौँ करबौँ कमाउनु होला विभिन्न मानवहरूलाई लुटेर मारेर, अनि कसैले पनि गङ्गाको जलमा अग्निको फेरोमा बस्दा कसैले लाँदैन, एउटा शरीरमा भएको बस्दा पनि खोलिदिन्छ, तपाईँ के सोच्नुहुन्छ? लोभै लोभ गरेर मानवलाई क्रुतुम बनाउने भावना नगर्नु, आफूले कर्म गरेको कर्मलाई राम्रो, यो सृष्टि स्वर्ग लोक हाम्रो बाजे र बराजु जिजुबाजेले जोगाएको सम्पत्ति अर्काको हातमा नसुम्प्यौँ, रणभूमिको खेल नगर भनेर भन्दा तपाईँहरूलाई नराम्रो हुने, हामीले प्रवचनबाट तपाईँहरूलाई सुध्रिनुहोस् भन्ने भावना दिएका छौँ, सुध्रिनुहोस् भन्ने एउटा सन्देश दिएको हो, तपाईँलाई गाली गरेको होइन। तपाईँहरू भक्त भावदानका भक्त त हो, तर भावदान भक्त होइन, अहिले के को भक्त, धन र दौलत कमाउनेको भक्त हुनुभएको छ, गरिबौँ भक्तहरूलाई लुट्नेको भक्त हुनु, सत्यको कुरा त कसैले पनि गर्दैन। सनातन र सत्यको धर्म भन्छन् ती, सनातन र सत्यका धर्म भन्ने नै भक्तहरू कु बाटोमा हिँडेका छन्, कु कर्ममा हिँडेका छन्। भगवान्का भक्ति भन्छन् अनि चाहिँ 12 वर्ष 13 वर्षका चेलीबेटीहरूलाई लगेका छन् आश्रममा, उनीहरूलाई नचाम्रो नराम्रो काम सिकाइराखेका छन्। हरि राम र हरे कृष्ण भन्छन्, लास्टमा गएर प्रभु नै जोडेर ल्याएको छ भनिसकेपछि भगवान्लाई बदनाम गर्ने, सनातन भनेको सततै तानेर लाने धर्म जस्तो कुरा गर्ने, धेरै लम्बै चौडीको धर्म हो त्यो। सत्यको धर्म भन्नुहोस्, सत्य देवका कर्मका भक्ति हुँ हामी, यो सत्य लोकलाई कसैले आक्रमण गर्छ भने त्यसको लोकमा भगवान्ले सजाय दिन्छन् भनेका छु मैले, त्यसमा विश्वास गर्छु, तर मानव चोलामा म विश्वास गर्न चाहन्न। मेरो एउटा शरीर त ढलेर जाला मलाई चिन्ता छैन, भगवान आमाले तनमन त लगिहाल्छन्, जसले चिरपटले हाने पनि भगवानकै आमाको काखमा पुग्ने हो त्यो तनमन। गोली र बारुद्रैले कसैको शरीरमा लाग्यो भने पनि भगवानकै आमाको कोखमा काखमा पुग्ने हो तनमन। जसरी मानव चोला मरे पनि आमाकै काखमा तनमन पुग्छ, त्यस कारणले हामीले पापको काम गर्न हुँदैन, पाप नगरियाको कुरा गर्न हुँदैन। अहिले हामी के छौँ, अहिलेका जगतका विश्व जगतमै बस्ने भक्त सृष्टिमा बस्ने, पापन्त नगरिया हो यो संसारको सृष्टि, पापन्त नगरिया, देवताको नगरिया कहीँ पनि छैन, यही ठाउँमा थियो यो ठाउँलाई पनि अहिले पापन्तको भ्रष्टको नगरिया त ध्वस्तको नगरिया बनाउन खोजिएको छ। देवताले बचाउनेको नगरिया गर्छन् भने मानवले सिद्ध्याउनेको रणनीतिको अप्न्याउने बाटो फरक भएको छ। देवताले त सबै भक्त हो, मिलेर जाऊ, लडाइँ र झगडा नगर, लोभ र लाभ नगर, कुर्सीको तावदान त जसको घरमा पनि कुर्सी हुन्छ, एउटा हजुर चिया खान जानुभयो भने कुर्सी यहीँ बसेर खानुहुन्छ, एउटा तपाईँको कतै अफिसमा जानुभयो भने कुर्सी यहीँ बस्नुहुन्छ, खाली भयो भने, भएन भने उभिनु पर्यो, त्यस कारण लाइनमा बस्ने हो, लाइनमा बसेर आफूले कुर्सी पाइए ठिकै छ, लडाइँ र झगडा गर्न हुन्न, सानै पदमा भए पनि खुसी भएर हिँड्नुपर्छ। म प्रधानमन्त्री राष्ट्रपति हुँ भनेर कसैले फुइँ गर्न हुँदैन, सम्पत्तिको धाक नलगाउनुहोस्, सम्पत्ति अरबौँ खरबौँ होला, सुनका डलर होलान्, तर शरीर देवता र माता पिताले तनमन लगेपछि शरीरमा कसैले पनि अंश हाल्न सक्दैन,
त्यस कारणले यो कर्म गर्न अत्यन्त भूल गर्नुभएको छ। भुलन्त हामीहरू, भुल्नी मानव, अत्यन्त कुरुतम मानव, अत्यन्त राक्षस मानव भएका छौँ। देवगणको मानस मनुष्य हुनु अबको दिनमा देवको मनको गण, गणधारणको गणमा हामी देवभक्ति, हामी स्वर्गलोकको एउटा तपाईँको चाहिँ हाम्रो यो भूमि किन स्वर्ग छ भने अन्य भक्तभन्दा हाम्रो यो एकदमै स्वर्गको पवित्रको फुलको थुङ्गा छ। अनि जुनै पनि भक्तले हाम्रो फुलको थुङ्गालाई आँखा लगाइराखेका छन्। हाम्रो फुलको थुङ्गालाई बचाउने भनेको 33 कोटि देवी देवताको शक्तिको उपहारले बचेका छौँ। सोच्नुहोस्, अन्य भक्त बस्ने ठाउँमा कति लडाइँ छ, अन्य भक्तहरू बसिराखेको भूभागमा हेर्नुहोस्, भूभाग त एउटै हो, त्यो बस्ने चाहिँ एउटा बस्ने मानव बस्ने एरिया चाहिँ अब नराम्रो भक्तहरू एरिया बसेको कारणले त्यो ठाउँमा गोली बारुद फड्किने, बम गोला बनाउने, यस्तो प्रकारको क्षेत्रस्त छेतोन प्यास्तहरू बनायो भने मानवमा के भयो, सबै क्षेत्रस्त भइसकेपछि सबैलाई सिद्ध्याउने प्यास्त, बनाएपछि त ऊ एक्लै बस्न, ऊ पनि एक्लै बस्न सक्दैन, किनभने सबैजना मरिसकेपछि त त्यहाँ त लासै लास हुने भयो, त्यहाँ गनाउने भयो, दुर्गन्धित हुने भयो, त्यो दुर्गन्धितले पनि ऊ मर्छ नि त, ऊ कालिएर पनि मर्छ। त्यस कारणले गर्दा क्षेत्रस्त बनाउने कार्य यो हाम्रो देवलोकमा नहोस्, देवताको स्वर्गको पवित्र स्वर्गद्वारिका हो यो हाम्रो स्वर्गको आमाको 33 कोटि देवको शक्तिको घर, यो विश्व जगतलाई बचाउने शक्ति यही देवलोकमा छ, अन्त काहीँ पनि छैन। यो देवलोकमा आक्रमण र रणभूमि हुन थाल्यो भने संसारको सृष्टि देवताले रणभूमि बनाइदिन्छन्। लेखेर राख्नुहोस्, तपाईँहरूलाई अत्यन्त काम लाग्छ, कुनै भक्तले प्रवचन सुन्नुभयो भने यो लेखेर राख्नुहोस्, यो देवलोकलाई आक्रमण र रणभूमि बनाउन खोजियो भने अन्य मुलुकमा देवताले रणभूमि बनाइदिन्छन्। हामीले भनेका छौँ यो मङ्सिरो महिनाको 21 गते भनेका कुरादेखिबाट अहिलेसम्म आउँदाखेरि अन्य भक्तहरू बस्ने ठाउँमा कति कष्ट भएको छ त्यो हामी भगवानका भक्तिलाई देखिसकेका छौँ। किनभने यही लोकको स्वर्ग पवित्र भूमि आमाको मिस्ने, यही भूमि स्वर्गको पवित्र आमालाई आँखा लगायो भने तिमीहरू बस्ने भक्तहरूलाई कष्ट दुःख भुमारी चल्छ भनेको छु, त्यो चलिराखेको छ। त्यस कारणले कर्म एकदमै राम्रोसँग, कर्म र ध्यान, सधैँभरि ध्यान र कर्म होइन, हामी साधु सन्तुले हो गर्नुपर्छ, साधु भएर के सधैँभरि ध्यान गर्ने, साधु भएर धोती लगाएर हुन्छ, साधुले कुर्ता सुरुवाल लगाएर हिँड्नु पर्यो या पोइन्ट लगाएर पनि हिँड्न मिल्छ साधु हुनलाई, किनभने आफ्नो शरीर नाङ्गे देखाएर त्यो धोती मात्र यसो बेरेर लगौटी बेरेर मात्र साधु हुँदैन, भित्रको मन साधु छैन भने त्यो लगौटी बेरेको के मतलब हो। भगवान्ले मलाई एउटा च्यादर मात्र ओढ्न देऊ भनेर भनेको छ शरीरमा, शरीर हो तत्त्व भनेको एउटा ढाक्ने एउटा चाहिँ वस्त्रले हो, सबै कुरा एउटा सिलाएर लगाउन अति राम्रो हुनेछ, किनभने धोती लगाउँदाखेरि र विभिन्न प्रकारको धोती लगाएर हिँड्नु भनेको अपमानको शैली हो, देवतालाई पनि अपमान गरेको देखिन्छ। त्यस कारणले गर्दा हामीले जुनै पनि ज्योतिष वर्ग होस्, जुनै पनि वर्ग हुन्, बेलुका सुतेको लुगा नलगाउने, पुरानै वस्त्र भए पनि केही फरक पर्दैन, र हामीले दिनभरि लगाएको वस्त्र बेलुका खोल्ने अनि भोलिपल्ट अब सकिएन धुन भनेदेखि त्यही वस्त्र लगाउन पनि मिल्छ, राति जुन सुत्ने बेलाको वस्त्र चाहिँ छुट्टै प्रकारको हुनुपर्छ। हामी मन्दिर जाँदा पनि सुतेका कपडाबाट कति भक्तहरू गइराख्नु भएको छ, कति भक्तहरू चाहिँ सुतेकै कपडाबाट पूजा पनि गर्नु भइराख्नु भएको छ, यो हामीले दृश्यमा देखेका छौँ। हजारौँ भक्तहरू चाहिँ माता हौँ, हजारौँ भक्तहरू पिता हौँ भन्नुहुन्छ, उहाँहरू बेलुका सुतेको वस्त्रले पनि पूजा गरिराख्नु भएको छ, किनभने आफ्ना भक्तलाई सत्य देखाउन खोज्नुहुन्छ, तर आफ्नो नै गलत बाटोमा हिँड्नुहुन्छ भने त हामीले भन्नु केही छैन। किनभने साधु भई म जोगी भई भनेर चाहिँ आफ्नो शरीर सर्वस्व देखायो भने त्यो सत्यानाश हुन्छ। मैले भनेको थिएँ जुन यो मुलुकमा आएर प्रधानमन्त्रीसम्म हुनुभएको थियो मोदीजी, उनीले अहिले के गर्न थालेका छन् थाहा छ, तपाईँको चाहिँ सारा शरीर नाङ्गै देखाउने जोगीलाई गएर प्रणाम प्रणाम गर्नुभयो, अहिले उहाँको लोकमा हेर्नुहोस् कस्तो आतङ्क भइराखेको छ, यो सोच्नुहोस्। यहीँको स्वर्ग लोकका भक्तहरू पनि उहाँसँग झगडा गर्नुभयो, गरिराख्नु भएको छ, द्वन्द आइराखेको छ, अनि उहीँका भक्तहरू पनि अहिले द्वन्द मिलेको छ। मैले के भनेको थिएँ भने साधु सन्तुहरू शरीर डाङ्गै देखाएर हिँड्ने त्यस्ता भक्तहरूलाई दर्शन गर्नुभयो भने आफ्नो मुलुकमा खतरा हुनेछ भनेको छु मैले, यो पक्का हुन्छ। साधुले के सोध्नु पर्यो भनेदेखि
आमाको गर्भमा हुँदा कति महिनासम्म हाम्रो शरीरको प्रावधान हुन्छ, त्यसबाट ठुलो भइसकेपछि त्यो शरीर ढाक्नुपर्छ भने साधु है भनेर के शरीर देखाएर हिँड्दा, म चाहिँ महादेव नै हुँ भनेर चाहिँ पुरा शरीर नाङ्गे, देउताले कहिले शरीर देखाउनु भएको छ हजुरहरूलाई? म यो सोध्न चाहन्छु, जुन पशुपतिमा तपाईँको ना विभिन्न प्रकारका नाङ्गै शरीरहरू राख्नु भएको थियो, योभन्दा 3 वर्ष अगाडि मैले 2-4 चड्कन पनि हिर्काएँ, किनभनेदेखि भगवान्ले त्यो त्यस्तो शरीर देखाउनु हुन्न भनी भक्सेको छ, किनभने मैले दिएको शरीर तिमीहरू कामै नलाग्ने बनाएर बोलाएछौ भनी भक्सिन्छ। भगवान्ले के भनी भक्सिन्छ अरे भने, त्यस्तो नाङ्गो शरीर देखायो भने चाहिँ मानवको 50% दिमाग खुस्कियो भनेर देवताले भनी भक्सिन्छ। अब यो मेरो भक्त रहेन, यो अझ कष्ट होस् यसलाई, यसलाई अझ दुःख होस् भनी भक्सिन्छ। जुन प्रकारको अहिले बजारहरू अब बाटाघाटामा देख्नुहुन्छ नि दिमाग सिधिसकेको भक्त, अब त्यो भक्त एउटा ध्यान गरेर पनि प्राप्त गरेर पनि बस्न सक्थ्यो नि त, मागेर बौला भएर सडकभरि चिच्याउँदै कराउँदै हिँड्नु सट्टा एउटा मन्दिरमा बसेर, एउटा गङ्गाको जलमा कतै मन्दिरमा बसेर ध्यान गरेर पनि जल खाएर पनि जति दिन बच्न सक्थ्यो त्यति दिनसम्म ध्यान गरेको भए त उसको पुण्यको काम हुन्थ्यो, अर्को जन्ममा उसको चाहिँ जन्म भएर राम्रो घरमा चाहिँ उसको चाहिँ एउटा चाहिँ कोखमा जन्म हुन्थ्यो। तर उसले त्यो सोचेन, उसले के सोच्यो भने सडकमा जाने, जे पनि टिप्ने खाने, जसलाई पनि ढुङ्गाले हिर्काउने, जुनै प्रकारको त्यस्तो गरिराखेका छन् त्यो चाहिँ अहिलेको भक्तहरूले पनि तिनीहरूलाई सुरक्षा ठाउँमा लगेर राख्नु पर्यो। जुन साधुहरू बस्ने ठाउँ हुन्छ या चाहिँ धर्मशालाहरू खोलिएको हुन्छ त्यो धर्मशालामा लगेर उनीहरूलाई राख्ने, उनीहरूलाई के सिकाउने? अहिले हाम्रा जुन चाहिँ माताहरू भन्नुहुन्छ, पिताहरू भन्नुहुन्छ, उनीहरूलाई राम्रो सिकाउनुहोस् न, उनीहरूलाई ध्यान गर्न सिकाउनुहोस्, उनीहरूलाई सडकमा गएका छन् त्यो यस्तो गर्न हुन्न भन्ने सिकाउनुहोस्, उनीहरूलाई राखेर उनीहरूलाई एउटा चाहिँ राम्रो बाटोमा हिँड्ने बाटो सिकाउनुहोस्। विभिन्न आफ्ना सन्तानहरू चाहिँ विभिन्न नराम्रो बाटोमा हिँडेका छन्, लागु पदार्थ खाएर विभिन्न प्रकारको चिज गनाउने जलहरू खाएर हिँडेका छन् भने तिनीहरूलाई सम्झाउने एउटा बाटो खोल्नुहोस् भन्न चाहन्छु। जुन माताहरू हुनुहुन्छ, जुन पिताहरू हुनुहुन्छ, तपाईँहरू सुध्रिनुहोस्, किनभने कसैको घरमा तपाईँले आगो लगाइदिनु भएको छ। माताहरूले कसरी लगाउनु भएको छ भने, माताकोमा एउटा आमा जानुहुन्छ, सासू आमा जान्छन्, तेरो बुहारीले त यसो गरेछ भनेर बुहारीले दोष लगाइदिन्छ एउटा माता कहाँ गयो भने, अनि बुहारी फेरि अर्को माता कहाँ जान्छन्, फेरि हेर्नुहोस् अर्को माता कहाँ गएपछि तेरो सासूले तँलाई बिगारेछ भनेर बुहारी सासूकै झगडा पर्ने भइसक्यो भनिसकेपछि त्यो कारणको गर्ने को रहेछन् भने अहिले पिता माताहरू, ती पिता माताहरूले त्यो गर्दाखेरि हाम्रो घर घरमै झगडा छ। त्यो घरमा कसरी शान्ति ल्याउने भन्नेको बाटो सोच्नुपर्छ, घरमा झगडा पऱ्यो भने पिता माताहरूले सम्झाउने बाटो गर्नुपर्छ भन्दै म भोलिको कार्यक्रममा पनि प्रवचनमा यो जोड्ने छु। विश्व जगतमा बस्नुभएका भक्तजनहरूको जय होस् कल्याण होस् भन्न चाहन्छु, र विशेष त गरी श्री स्वस्थानी माताको व्रत आउँदैछ, हजुरहरूले एकदम राम्रोसँग भक्तिसँग गर्नुहोस्, घरमै बसेर, किनभने उहाँ गएर बस्नुपर्छ भन्ने कुरा चाहिँ नगर्दा हुन्छ, उहाँ गएर मैले राम्रो पुण्य पाउँछु, मैले वर पाउँछु, मैले चिज पाउँछु भन्ने कुरा नसोच्नुहोस्। आफ्नै घरमा ध्यान र भक्ति गर्नुहोस्, 5 मिनट बिहान 5 मिनट बेलुका ध्यान गर्नुहोस्, त्यतिले पुग्छ भन्ने कुरा म गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, भोलि बिहान फेरि भेटौँला।